काठमाडौँ उपत्यकाका तीन जिल्लाहरू मध्ये ललितपुर ऐतिहासिक तथा पुरातात्विक रूपले सम्पन्न जिल्ला हो। मौलिक संस्कृति, भाषा, वेशभूषा, रहनसहन जस्ता कुराले यो जिल्लाले आफ्नै गौरवमय प्रतिष्ठालाई परिचित गराएको छ। धार्मिक तथा ऐतिहासिक रूपले प्रसिद्ध कृष्ण मन्दिर, अशोक स्तम्भ, महाबौद्ध, पाटन दरबार क्षेत्र लगायत विभिन्न मठ मन्दिर, पाटी पौवा तथा स्तम्भहरू रहेको यो जिल्ला विश्वमा नै प्रख्यात रहेको छ। यसै जिल्लामा अवस्थित छ प्रसिद्ध ऐतिहासिक नगरी पाटन। काठमाडौँ उपत्यकाका प्रसिद्ध तीन सहरहरूमध्ये पाटन सबैभन्दा प्राचीन सहर मानिन्छ। चोकहरूको सहर तथा कला नगरीका रूपमा समेत परिचित पाटनलाई प्राचीन कालमा युपग्राम, यल, मलिङ्गल, ललितपतन, ललितापुरी आदि नामले चिनिन्थ्यो। मल्लकालमा यहाँ विभिन्न आँगनहरू रहेका थिए। मल्लकालमा यहाँ न्युछे आँगन, टिसी, सहापु, न्यासल, दाफोस्पा र कुमारी नामका सातवटा चोकहरू थिए। पाटन दरबार क्षेत्र यसै सहरमा एक प्राचीन स्मारकको धरोहरका रूपमा रहेको छ। यो क्षेत्र 17 शताब्दीदेखिका कला र सांस्कृतिक सम्पदाले सिँगारिएको छ, जुन काष्ठकला तथा वास्तुकलाको एक अनुपम नमुनाको रूपमा समेत स्थापित छ। यहाँ नेवारी वास्तुकलाका अनुपम उदाहरणहरू देख्न सकिन्छ। पाटन दरबार क्षेत्र केवल राजपरिवारको वासस्थानका रूपमा मात्र नरहेर तात्कालीन समयमा प्रशासनको मूल केन्द्र पनि थियो। यस दरबारको निर्माण कसले सुरु गरेका थिए भनेर स्पष्ट इतिहास छैन। तथापि सन् 1024 देखि 1040 सम्मको अवधिमा लक्ष्मी कामदेवले यसको निर्माण सुरु गरेका थिए भन्ने किंवदन्ती भने भेटिन्छ। विक्रम सम्वत 1675 पाटनका स्वतन्त्र राजा भएका सिद्धिनरसिंह मल्लले तत्कालीन मलिङ्गल राजप्रसादलाई विस्तार गर्नुका साथै कलाकृतिले सिँगारेको कुरा इतिहासले देखाउँछ। उनले नै आफ्ना इष्टदेवता तलेजु भवानीको सानो मन्दिर पनि त्यहाँ बनाए, साथै देगुतले मन्दिरको पनि निर्माण गराए। पाटन दरबारको महत्त्वपूर्ण अङ्ग सुन्दरी चोक पनि हो। यसको निर्माण पनि सिद्धिनरसिंह मल्लले नै गराएका थिए। सुन्दरी चोक नजिकैको तुसाहिटी धारा ज्यादै आकर्षक छ। सन् 1693 मुख्य दरबारको पश्चिमपट्टि निर्माण गरिएको शिखर शैलीको 21 गजुर भएको विशुद्ध प्रस्तर जडित कृष्ण मन्दिर यस क्षेत्रको आकर्षणको केन्द्रबिन्दुको रूपमा छ।
पाटन दरबार क्षेत्रमा रहेका स्मारकमध्ये कृष्ण मन्दिरलाई महत्त्वपूर्ण मानिन्छ, जसमा तीन तला रहेका छन्। 17 शताब्दीमा पाटनका राजा सिद्धिनरसिंह मल्लले यो मन्दिरको निर्माण गर्न लगाएर कृष्णलीलामा आधारित कार्तिक नाच चलाएका थिए। तीनमध्ये मध्य तलामा कृष्णको मूर्ति रहेको छ। मूर्तिको वरिपरि भगवान विष्णुका 10 अवतार छन्। मन्दिरका वरिपरिका थामहरूमा विभिन्न देवी देवताको मूर्ति पनि कुटिएको छ। कृष्ण मन्दिरकै छेउमा रहेको नेपाली वास्तुकलाको उत्कृष्ट नमुनाका रूपमा रहेको भीमसेनको मन्दिर श्रीनिवास मल्लले बनाएका हुन्। भीमसेन मन्दिरलाई स्थानीय उद्यमी व्यवसायीहरूले आराध्य देवताको रूपमा पुज्ने गर्दछन्। भीमसेन मन्दिरको दर्शन र पूजा आजा गर्नाले व्यापार फलिफाप हुने आम व्यवसायीको विश्वास रहेको छ। तीन तले मन्दिरको माथिल्लो तलामा मल्लकालीन राजा सिद्धिनरसिंह मल्लको पालामा बनाइएको भीमसेनको मूर्ति संग्रह गरेर राखिएको छ। हाल मन्दिरको पहिलो तलामा राखिएको भीमसेनले दुशासनलाई वध गरेको आकृतिको मूर्ति योग नरेन्द्र मल्लको पालामा राखिएको हो। मन्दिरमा भीमसेन, द्रौपदी, काली, भैरव र दुशासनको बहुमूल्य गरगना समेत रहेका छन्। यसै क्षेत्रमा रहेको प्रसिद्ध मणिमण्डपको निर्माण विक्रम सम्वत 1758 योग नरेन्द्र मल्लले गराएका थिए। यी राजालाई आजसम्म पनि जीवित राजाका रूपमा मानिन्छ। अझै पनि दरबारको उपल्लो तलाको पश्चिमपट्टिको एक कोठाको झ्याल खुला राखी उनका लागि एउटा शयनकक्ष तयार नै राखिएको छ। दरबार अगाडि नमस्कार मुद्रामा उनको शालिक रहेको छ, जसको टाउकामा एउटा चराको प्रतिमा समेत रहेको छ। उनले आफू मर्ने बेलामा त्यो मानव निर्मित चरा उडेर नगएसम्म आफूलाई जिउँदैछ भन्ठान्नु भनेका थिए भन्ने किंवदन्ती रहेको छ। दरबार क्षेत्रमा रहेको अर्को एक महत्त्वपूर्ण धरोहरका रूपमा रहेको छ कुम्भेश्वर मन्दिर। यो मन्दिर ललितपुरको एकमात्र पाँच तले मन्दिर हो। यो शिव मन्दिर विक्रम सम्वत 1392 राजा जयस्थिति मल्लको पालामा निर्माण भएको हो। पाटन दरबार क्षेत्र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका 7 सम्पदाहरूमध्ये एक हो। यसको अवलोकन गर्न दैनिक सयौंको संख्यामा विदेशी तथा स्वदेशी पर्यटकहरू पुग्ने गरेका छन्। विक्रम सम्वत 2072 साल वैशाखमा आएको विनाशकारी भूकम्पले यहाँका धेरै संरचनाहरूमा क्षति पुगेको थियो।
जसको जीर्णोद्धार धमाधम भइरहेको छ।